अब यस्तो हो, सङ्कट समस्या पनि होइन। मैले भनेको यो एउटा साइकल हो तपाईँको। यो साइकल कस्तो भयो भन्दाखेरि अब अलिकति कन्टेक्चुअल पनि हुनु पर्यो। 1.5 वर्षसम्म इकोनोमिक एक्टिभिटिजहरू एक खालको स्टल भएको बेलामा एकैचोटि ओपन अप हुँदाखेरि हामीलाई दोहोरो प्रेसर परिरहेको छ कि। एउटा प्रेसर के परिरहेको थियो भने जस्तो 1.5 वर्षसम्म उद्योग धन्दाहरू बन्द हुँदाखेरि हामीले उनीहरूलाई धेरै किसिमको कन्सेसनल सुविधाहरू दिएको थियो। जस्तो रिफाइनेन्सिङको सुविधाहरू दिएको छ, अनि तपाईँले ब्याजमा सब्सिडीहरू गरिदिएको छ होइन। त्यो हुने बित्तिकै के भयो भन्दाखेरि जुन खालको अहिले एउटा इक्जाम्पलको लागि एउटा तपाईँले सङ्कट अथवा समस्या भनेको लिक्विडिटीलाई मैले यहाँ जोड्न चाहेँ। हुन त अरू पनि कुरा होला। अब 1.5 वर्ष पहिलादेखिको तिर्न पनि नपर्ने अनि सस्तो दरमा ब्याज दरमा लोन पाएँ नि। अनि त्यसपछि फेरि अहिले यो आर्थिक वर्ष लाग्दा नलाग्दै भनौँ जेठ असारबाटै हाम्रो लगभग अलिक कम्फर्टेबल हुँदैछ होइन। इकोनोमी वात्त खुलेर इकोनोमिक एक्टिभिटिजहरू बढिसकेपछि एक खालको प्रेसर चाहिँ परिरहेको हो। तर म चाहिँ अहिले सङ्कटै आयो समस्यामै परेको भन्ने चाहिँ यो दुइटै चाहिँ मैले रुल आउटै गर्छु। होइन, दुईवटा कुरा हो। दुईवटा, एउटा के हुन्छ भने हामीले अलिकति यो प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै के कुराहरू हाम्रो अहिले जुन अब फरेक्स रिजर्भमा जुन खालको प्रेसर परिरहेछ नि, त्यो प्रेसर पर्दाखेरि कतिपय आइटमहरू नल्याए पनि अब जस्तो चुइगम नेपालमा किन तपाईँले ल्याइराख्नु पऱ्यो, खाइराख्नु पऱ्यो। चक्लेट, कस्मेटिक्सहरू होइन, अथवा त्यहाँ भएको जुन 18 आइटम भन्नुभयो त्यो आइटम्सहरू यहाँ नलाउँदै पनि हाम्रो जनजीवन अस्तव्यस्त हुने रोकिने केही होइन। एक खालको ओपन अप हुँदाखेरि मान्छेको चोइसेसहरू हुन्छ, छोडिदिउँ भन्ने एउटा कुरा हुन्छ। नत्र पनि त्यसलाई फेरि हामीले बन्दै गरेको पनि होइन। त्यसको इम्पोर्ट अलिकति महँगो बनाइदिइसकेपछि हाम्रो यो डलरको रिजर्भमा जुन खालको अलिकति प्रेसर परिरहेको छ त्यसलाई कन्टेन गर्नलाई हेल्प गर्छ भन्ने मात्रै हिसाबले गरेको हो। त्यो एक खालको सर्ट टर्म मेजर हो कि। अहिले तत्काल चाहिँ अलिकति प्रेसर त, किनभने हाम्रो रिजर्भ त घटिरहेको त हो होइन, फरेन करेन्सीको रिजर्भ त घटिरहेको त हो। अब त्यसको बारेमा अब सोसाइटीमा पनि धेरै किसिमका कुराहरू आइरहेछ होइन, पत्र पत्रिकामा पनि धेरै किसिमको कुराहरू आइराखेपछि हामीले एक खालको अलिकति करेक्टिभ मेजर्स हुँदाखेरि यस्ता आइटमहरूलाई अलिकति टाइट गऱ्यो भने यता डलर पनि बच्ने होइन, अनि त्यो डलर बच्यो भने यता रिजर्भ बढाउन सकिने भयो। त्यसले हाम्रो तरलतालाई पनि हेल्प गर्छ। त्यो कारणले गर्दाखेरि अब एउटा मेजर्स चाहिँ त्यो पनि पुरै रेस्ट्रिक्टै गरे पनि होइन, सर्ट टर्म मेजरको रूपमा राष्ट्र ब्याङ्कले आफ्नो मोनिटरी पोलिसीको जुन रिभ्यू गर्दाखेरि एउटा कमिटमेन्ट गरेको थियो त्यो अनुसार गरेको हो। त्यसैले त्यो ठुलो ऊ पनि होइन, तर एउटा साङ्केतिक रूपमा चाहिँ गभर्मेन्ट इज रेस्पोन्सिबल होइन। अर्थ मन्त्रालय अथवा नेपाल राष्ट्र ब्याङ्कले बजारमा जुन कुराहरू आइरहेको छ त्यसको एउटा रेस्पोन्सिबल वेमा एक्टिभिटिजहरू अथवा एउटा एक्सन लिएको मात्रै हो। त्यस्तो धेरै एकदमै सङ्कटै परेर गरेको त होइन। कारण त यस्तो छ होइन, यो कारण चाहिँ कस्तो भने त्यो वास्तवमा तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले चाहिँ के भनेको थियौँ भने सधैँ चाहिँ असारमा गएर 35-40% खर्च हुने पुँजीगत खर्चको बजेटरी डिसिप्लिनको हिसाबले पनि राम्रो भएन, फिस्कल डिसिप्लिनको हिसाबले पनि राम्रो भएन होइन। र अरू तपाईँको यो लिक्विडिटी म्यानेजमेन्टको हिसाबले पनि एकैचोटि प्रेसर पर्दा त हामी जबरजस्ती बजारमा गएर फेरि डोमेस्टिक बोरोइङ पनि एकैचोटि गर्नुपर्ने जस्तो खालको अवस्थाहरू आउँथ्यो। त्यो अवस्था नआओस् भन्नलाई हामीले मिनिस्ट्रिजहरूलाई प्लान्ड वेमा चाहिँ खर्च गर नि त भनेर। अनि यो 10% पनि के हो भने साउन भदौ असोज 3 महिनामा जम्मा 10%, बाँकी 9 महिनामा एभरेजमा 10% भयो भने त एकदम केयरफुल र एक खालको नेक डिस्ट्रिब्युसन भयो नि त खर्चको पनि। कुनै पनि एरियामा प्रेसर परेन, त्यो हिसाबले चाहिँ एउटा पोलिसी बनाएको हो। तर समस्या के हो भने प्रतिस्थापन बजेटै असोजमा पास भयो होइन। अब कति दिन बजेट होलिडे पनि भयो। त्यसले गर्दाखेरि अहिले जुन पुँजीगत खर्च कम भइरहेछ नि त्यो आलोकमा पनि हेर्नुपर्ने भयो कि हिजो बजेट चाहिँ असार मसान्तभित्रै पास हुन्थ्यो राइट होइन। अब अहिले के भयो, असोज पुग्यो, 2-3 महिना त हामीलाई त्यहीँनिर चाहिँ छ नि त। त्यो त हाम्रो गयो, बजेट प्रोसेसमै गयो। अनि त्यसको चाहिँ रेप्लिकेसन कता पर्यो, इफेक्ट कता पर्यो भन्दाखेरि पुँजीगत खर्चमा पर्यो। चालु खर्च त मैले रोक्न सक्दिनँ, जस्तो कर्मचारीको तलब रोक्न सकिँदैन, पेन्सन रोक्न सकिँदैन, वृद्ध भत्ताहरू रोक्न सकिँदैन, त्यो त सबै गइरहेको छ। इभन बजेट होलिडे हुँदाखेरि पनि अब यहाँ हामीलाई कस्तो हुन्छ भने समस्या नआएपछि केही पनि भएन भन्ने हो। तर इट वाज सो केयरफुल्ली प्लान्ड कि
केही दिन बजेट होलिडे हुँदैछ भन्ने थाहा पाएरै पनि हामीले चाहिँ त्यो एडभान्समा पेमेन्टहरू सबै पठाइदिएको थियो। केही पनि नोइज आएन, नत्र त त्यो बेला पनि त आउनुपर्ने हो नि त क्राइसिस त। गभर्मेन्टले ट्रेजरीबाट 1 रुपियाँ पनि खर्च गर्न नपाउँदा पनि केही दिन त्यस्तो चल्यो। त्यो त एकदम म्यानेजमेन्ट इफिसियन्टली गरिएको थियो र चल्यो, कसैलाई थाहै भएन, राइट होइन। त्यसैले हो त्यो अहिले चाहिँ मेन चाहिँ त्यो कारण एउटा चाहिँ बजेट ढिलो आउनु एउटा मेजर समस्या त्यो हो। तर अरू कस्तो हुँदो रहेछ भने लामो समयसम्म मन्त्रीमण्डल पनि बनेन होइन, 4 जना मात्रै मान्छेहरू हुनुहुन्थ्यो। खास गरेर जस्तो फाइनेन्स मिनिस्ट्रीको काम भनेको रिसोर्स म्यानेज गरिदिने त हो। मैले आफैले प्रोजेक्ट इम्प्लिमेन्टेसन त गर्दिनँ नि, पुरानो भुक्तानी बिल पेमेन्टहरू जे गर्नुपर्ने हुन्छ त्यो त लाइन मिनिस्ट्रिजहरूले गर्छ। त्यो काम गर्ने लाइन मिनिस्ट्रिजहरूको पोलिटिकल नेतृत्वको भ्याकुम पनि लामो समयसम्म भयो। त्यो कारणले कस्तो भयो भन्दाखेरि अनि पोलिटिकल नेतृत्व आइसकेपछि पनि कतिपय दसैँ तिहार छठ फेरि हाम्रा यी छन् या नभने पनि हुँदो रहेछ तपाईँको यो होइन। यस्तै माखे साङ्लोमा अलिकति त्यो अल्झेको हो। त्यो कुनै भन्नुहोस् न कुनै ठुलो समस्या आएर पुँजी खर्च नभएको होइन। यो खालि अहिले यो बजेटिङ प्रोसेस र पोलिटिकल चेन्ज जुन भयो नि, त्यो चेन्जले गर्दा मात्रै यो समस्या देखिएको। र मलाई के लाग्छ भने अहिले हामीले मान्य मन्त्रीकै उसमा उपस्थितिमा अरू मन्त्रालयको मन्त्रीज्यूहरूलाई बोलाएर, मन्त्री सचिव सबैलाई बोलाएर होइन, हामीले चाहिँ अहिले एकदमै इन्टेन्सिभली छलफलहरू गरिरहेछौँ। 2 राउन्ड त्यस्तो छलफल पनि भइसक्यो होइन। मेजर पुँजीगत खर्च गर्ने लगभग 14-15वटा मन्त्रालय हामीले बोलाइसक्यौँ, बाँकी पनि हामी बोलाउँछौँ। बोलाएर मन्त्री सचिवको टिम नै बोलाएर अर्थ मन्त्रालयबाट सहजीकरण गरिदिनु पर्ने केही छ भने लेट अस नो होइन, नत्र भने तपाईँहरूले एक्सपेडाइट गर्नु पऱ्यो भनेर त्यसरी गरिरहेको छ। अब यस्तो छ होइन, त्यहाँ अब एउटा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि अब धेरै रिजन्सहरू धेरै पाइन्छन् होइन। काम नहुनु सबैले आफ्नो डिफेन्स त गर्छ नि, आफूलाई डिफेन्ड गर्ने त्यस्तो छ। तर त्यहाँबाट ठ्याक्कै भन्दाखेरि अब पनि त्यही हो, पहिला सुरुको बजेट अलमलकै कुराहरूलाई अलिकति अगाडि अब मन्त्रीजीहरू त भर्खर आउनु भएको छ, हामी भर्खर आएको बुझ्दै गरेको भन्ने कुरा पनि हुने भयो। त्यो स्वाभाविकै कुरा पनि भयो। अनि कतिपय चाहिँ अवस्थामा अब यो कर्मचारीको सरुवाहरू पनि पहिला के हुन्थ्यो भने अब असारतिरै साउनतिरै सरुवा हुने अनि काम पिकअप हुन्थ्यो भने अब अहिले अब अलि पछिसम्म पनि त्यो प्रवृत्ति चाहिँ रह्यो जस्तो पनि देखियो हामीले छलफल गर्दाखेरि। होइन एउटा त कस्तो भने एउटा के रहेछ भने अब हाम्रो एनुअल बजेटमै पनि अलिकति समस्याहरू चाहिँ हुन्छ। हाम्रो बजेटिङ सिस्टमले के हुन्छ भने हामी असारमा हाम्रो आर्थिक वर्ष एन्ड हुन्छ, बहुवर्षीय योजना बाहेक अरू योजनाहरू तपाईँले फेरि फ्रेस स्टार्ट गर्नुपर्छ होइन, फेरि टेन्डरिङ प्रोसेस जानुपर्छ। त्यो टेन्डरिङ प्रोसेसमै जाँदाखेरि 2-4 महिना त्यसै पनि लाग्छ, किनभने पैसा त्यत्तिकै दिन त भएन। टेन्डर कल गर्नु पऱ्यो, 35 दिनको सूचना दिनु पऱ्यो होइन। त्यसपछि त्यसलाई फेरि तपाईँले टेक्निकल इभ्यालुएसन गर्नु पऱ्यो, त्यो पास भएपछि फाइनेन्सियल इभ्यालुएसन गर्नु पऱ्यो। अनि त्यो ठेक्कापट्टा लगाउँदै 4-5 महिना जान्छ कि तपाईँको एकदमै जान्छ कि त अब त्यो सिस्टम तोड्नु पऱ्यो एउटा त्यो। अर्को यो मौसमगतले पनि हुँदो रहेछ कि हाम्रो चाहिँ धेरै विकास निर्माण भनेको चाहिँ बाटोघाटो पुल यस्तो बनाउने मात्रै छ। धेरै हाम्रो खर्च सबभन्दा धेरै 156 अरब त भौतिक पूर्वाधारकै बजेट छ होइन। त्यसले भनेको त्यो बाटोघाटै बनाउने हो, पूर्वाधार निर्माण गर्ने हो। त्यो पूर्वाधार चाहिँ हाम्रो रेनी सिजनमा निर्माण हुँदैन। अनि त्यसले गर्दाखेरि त्यो के सिस्टमिक समस्याहरू पनि भयो। मैले भने नि सबै योजनाहरू बहुवर्षमा लान पाउने भयो एउटा हुन्थ्यो, सबै योजनाहरू प्रोजेक्ट ब्याङ्कबाट सेलेक्सन गरेर टक्क बनाउन पाए त्यो पनि हुन्थ्यो। कतिपय योजनाको अब विभिन्न कारणले गर्दा डिपिआर पनि नभएका सानतिना योजनाहरू पनि परिरहेको हुन्छन्, त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। त्यस्ता खालका छरिएका योजना हुने, बजेट एकदम थोरै हुने, होइन। ती सबैको फेरि टेन्डर लगाउनु पर्ने। अहिले त एकदमै अब यो मैले भनिहालेँ, अहिले त्यसरी कम खर्च हुनुपर्ने अरू कुनै पनि कारण छैन सिवाय बजेट ढिलो पास भएर अलिकति त्यो आएन। तर यो वर्ष त फेरि त्यो पनि लागू भएन किनभने अब अध्यादेशबाट बजेट आयो होइन। त्यसपछि त्यसको फेरि रिप्लेसमेन्ट भएपछि कस्तो भयो नि, भन्न त अर्थ मन्त्रालयले के भनेको थियो भने नयाँ र डिपिआरहरू तयार नभएका बाहेक तपाईँहरूको अनगोइङ खालको छ भने तपाईँ कन्टिन्यू गर्नुहोस् है भनेको थियो। तर समस्या लाइन मिनिस्टर कस्तो पनि पोलिटिकल लिडरसिप नभएपछि उहाँहरूले गरिदिनु भएन, गर्न पनि सक्नु भएन। कतिपय चाहिँ उहाँहरूलाई त्यो पावरहरू अथवा अथोरिटीहरू पनि चाहिन्थ्यो होला, त्यो पनि भएन होला, के भयो होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ विशुद्ध यो अरू कुनै त्यो सिस्टमिक कारणले केही कारण पनि होइन, अहिले चाहिँ बजेटकै कारणले भनौँ, बजेट चाहिँ अब रिप्लेसमेन्ट
अध्यादेश आयो, अध्यादेशपछि सरकार चेन्ज भयो, सरकार चेन्ज भएपछि रिप्लेसमेन्ट बजेट आयो होइन, त्यो पास गर्नलाई केही समय लाग्यो, त्यसपछि अलिकति पोलिटिकल लिडरसिपको भ्याकुम भयो। यस्तो कारणले मात्रै हो। त्यो कारण चाहिँ मलाई लाग्छ किनभने त्यो कुनै फन्डामेन्टल कुनै बोटलनेकै भएर भएको पनि होइन होइन, हुन्छ नि एउटा कुनै पहाडै खसेर भएको हुने। त्यस कारणले गर्दा हामीलाई के लाग्छ भने अब चाहिँ एभ्रिथिङ इज इन प्लेस होइन। सँगसँगै हामीले पनि बोलाएर तताउने र उहाँहरूलाई हामीले के सहजीकरण गरिदिनु पऱ्यो भनेर हामीले पनि भनिरहेछौँ। त्यो कारणले र अरू मिनिस्ट्रिजहरूले पनि उहाँहरूले पनि निकै चासो लिनुभएको छ मान्छेहरूले पनि। मलाई लाग्छ तपाईँहरूले यो माग लाग्दा नलाग्दा चाहिँ एकदम राम्रो रिजल्ट देख्न सक्छ। होइन यस्तो छ, पेमेन्टको कुरा त त्यही हो। मैले भने पेमेन्ट भुक्तानी दिनलाई त अब जुन निकायले काम लगायो त्यसले दिनु, बजेट नभएर हो भने अर्थ मन्त्रालयको कुरा भयो होइन। त्यो चाहिँ अब पेमेन्ट नदिने भनेको त सम्बन्धित लाइन एजेन्सीको कुरा भयो नि त। लाइन एजेन्सीले किन भुक्तानी दिएन भन्दाखेरि मैले अघि भनिहालेँ, त्यहाँको जुन पोलिटिकल भ्याकुम भयो, मलाई लाग्छ त्यही होला भन्छु। अब आई डोन्ट नो होइन, तर पेमेन्ट दिने त जसले ठेक्का लगाउँछ उसले दिने हो नि त। पैसा नभएर नदिएको त होइन, बजेट नभएर पेमेन्ट पाएको त होइन, नपाएको त होइन होइन। त्यसैले गर्दाखेरि त्यो इम्प्लिमेन्टिङ एजेन्सीमा अब त्यहाँको चेन्ज फेन्ज केहीले होला, त्यो बजेट नभएर चाहिँ होइन। होइन यस्तो हुन्छ कि अब त्यो कर्मचारीले बिचरा कर्मचारीले त्यो कानुनभन्दा बाहिर गएर त कसरी गर्छ र होइन, गर्न केही कुरा बिहेभियरल पार्ट भयो भने त्यो मान्छेको व्यक्तिगत कुराहरू भयो। व्यक्तिगतमा तपाईँको स्वभाव एउटा हुन सक्छ, पुष्पजीको एउटा होला, उहाँको एउटा होला, मेरो त्यो छुट्टी कुरा। नर्मल्ली चाहिँ ब्युरोक्रेसीले त्यो हर्डल क्रिएट गरेर हुन नदिने भनेर हामीलाई के फाइदा हुन्छ। जस्तो मलाई आज पुँजीगत खर्च धेरै भइदिए नै राम्रो हुन्छ, भौतिक सचिवलाई पनि पक्कै उसको मन्त्रालयको पर्फर्मेन्स इन्डिकेटर राम्रो देखियो, उसलाई पनि त राम्रो हुन्छ नि। हाम्रो इन्सेन्टिभ के हो त्यो हेर्नु न पहिला। ब्युरोक्रेट्सको इन्सेन्टिभ चाहिँ खर्च नगर्दा हुन्छ कि गर्दा हुन्छ, काम नहुँदा हुन्छ कि हुँदा हुन्छ। डेफिनेटली हुँदा हुन्छ। जब मलाई इन्सेन्टिभ मोटिभेसन मेरो काम हुँदा हुन्छ भने मैले किन हर्डल क्रिएट गर्छु र होइन। होला हाम्रो केही कोअर्डिनेसनका इस्युहरू अन्तर मन्त्रालय अन्तर निकाय समन्वय समस्या छैन म भन्दिनँ, त्यस्तो समस्या। तर इन्सेन्टिभको हिसाबले हेऱ्यो भने हामीलाई काम नगरेर बस्दा इन्सेन्टिभ छैन कि। यस्तो छ होइन, दुईवटा कुरा छ। एउटा चाहिँ त्यो उपभोक्ता समितिको भनेको त सार्वजनिक खरिदानले नै दिएको कुरा भयो, अर्थ मन्त्रालयले दिने नदिने भन्ने कुरा भएन। विद्यमान कानुनले सर्टेन एमाउन्टसम्मको त्यो अनुसार दिने भन्ने कुरा हो, त्यो कानुनअनुसार हो होइन। त्यो कुरा त्यसरी बुझौँ। अर्को समन्वयको पार्टमा चाहिँ पक्कै पनि छ। जस्तो बाटो बन्छ अनि नेक्स्ट डेमा नेक्स्ट विकमा गएर टेलिकमले चाहिँ अब फाइबर बिछ्याउने भनेर गरिदिन्छ, अथवा उस्तै परि खानेपानीले फेरि ढल राख्ने भनेर गरिदिन्छ। त्यो खालको समस्या चाहिँ छ, त्यो खालको समस्या देखिया छ होइन। यहाँ अहिले अब यो प्राविधिक मन्त्रालयहरूको एउटा समन्वय समिति पनि छ। अस्तिको मिटिङमा पनि हाम्रो मान्य अर्थमन्त्रीको उपस्थितिमा त्यहाँ कुरा हुँदाखेरि पनि यो कुरा उठाएको थियो। हामीले सहजीकरण गरिदिनु पर्ने भयो, हामीलाई भन भने उनीहरूको समिति अलरेडी रहेछ, समिति छ। त्यो समितिमा बसेर कम्तीमा एडभान्समा प्लानिङ गर्नु पऱ्यो भन्ने हो हामीले त। तपाईँहरूले यो वर्ष यदि यो कुनै बाटो भन्नुहोस् न, यो सिंहदरबारभित्रको बाटो ब्ल्याकटप गर्नु छ भने कम्तीमा 4वटा निकाय बसेर यहाँ यो वर्ष यहाँ चाहिँ खानेपानीको पाइप बिछाउनु पर्ने छ कि छैन, बिजुलीको पोल हाल्नु पर्ने छ कि छैन, टेलिकमको तार बिछाउनु पर्ने छ कि छैन, 3-4 निकाय बसेर त्यो अनुसार चाहिँ गऱ्यो भने त कुरा त क्लियर भइहाल्छ। अब हुन्छ के भने अब मैले ब्ल्याकटप एकछिनलाई म सडक विभाग भएँ, मैले ब्ल्याकटप गरेँ, भोलि अर्को हप्ता खानेपानी विभागले आएर चाहिँ हाल्यो भन्नुको मतलब त के हो भन्दाखेरि दुईवटा निकाय बसेर कुरा नगरे त हो नि होइन। समिति पनि रहेछ, त्यो समितिको इन्गेजमेन्ट अलिकति बढाउनु पऱ्यो कि। अनि कम्तीमा वर्षभरि कुन ठाउँमा के काम हुँदैछ भनेर अलिकति सूचनाको आदान प्रदान भइदियो भने पनि यो समस्याबाट समाधान हुन्छ। अब केही वनको तपाईँले भन्नुभएको वनको चाहिँ अलिकति हाम्रो वन ऐन नियमका केही प्रोभिजन्सहरूले गर्दाखेरि कतिपय चाहिँ त्यहाँको ब्युरोक्रेसीले चाहेर पनि गर्न नसक्ने भन्ने पनि बुझिया छ। र मैले बुझेअनुसार अब अलिक केही विषयहरू चाहिँ त्यो वन ऐन नियमहरूले संशोधन पनि गर्ने तयारी वन मन्त्रालयले गरि पनि रहेछ। त्यो भनेको त तपाईँको फेरि के भने अब कुनै पनि महिना 1 रुपियाँ पनि रेमिटेन्स आएन भने त्यो भने हो नि त। आउने क्रम त फेरि कस्तो भने अहिले पनि गएको 4 महिनामा 312 अरब कि कति आएको छ होइन। त्यो बराबर भनेको बाँकी 3 या 9 गऱ्यो भने पनि 936 अरब जति कति आउँछ होइन। अनि यो गएको वर्षलाई छोड्यो भने त्योभन्दा अगाडिको वर्षमा हाम्रो
910-12 अरब छ। त्यो भनेको वास्तवमा प्री कोभिडभन्दा अहिलेकै रेसियोले पनि बढी नै आउने देखिन्छ कि। मैले त्यही भएर तपाईँलाई भनेको त्यो सङ्कट समस्या किन त्यसरी चाहिँ होइन जस्तो देखिन्छ नम्बरले गर्दा भनेको यस्तो छ। होइन के छ भने जस्तो अब अहिले चाहिँ जुन किसिमले आयात बढिरहेछ त्यसमा लगभग 51% जति हाम्रो उत्पादनशील क्षेत्रको लागि चाहिने सामानहरू पनि आइरहेछ। त्यसले त केही एड त गर्छ नि। त्यो कुरा के हुन्छ भन्दा अहिले जस्तो भन्नुहोस् न हाम्रो निक्षेप चाहिँ वर्षभरिमा 19%ले कर्जा चाहिँ 19%ले बढ्ने भने 32% बढेको छ प्राइभेट सेक्टरमा जाने कर्जा। अब हाम्रो इकोनोमीको तपाईँले जिडिपीमा कन्ट्रिब्युसन हेऱ्यो भने 70-30 भन्छौँ। 70% चाहिँ प्राइभेट सेक्टर, 30% पब्लिक सेक्टर हो। 70%मा त हामीले सोच्यो भने त लगभग दोब्बर हिसाबले कर्जा प्रवाह भइरहेछ। त्यो भनेको त के हो भने त्यसले भोलि जिडिपीमा 70% कन्ट्रिब्युसन गर्छ नि। त्यो कन्ट्रिब्युसन गर्ने चिज त एकदमै एक्सपान्डेड भएर रहेछ नि त। खोइ हामीले त्यो हेरेको पेपरमा यहाँ केही पनि त्यो कुरा आउँदैन। पोजिटिभ कुरा होला नि त। क्रेडिट ग्रोथ हुनु भनेको इकोनोमीको लागि होइन, इन्भेस्टमेन्ट चाहिँ तपाईँको इकोनोमीमा हुनु भनेको सुन्नु होइन मैले भने 50% 51% त छ नि त तपाईँले होइन। 51% चाहिँ कन्जम्सनमा होला होइन। सुन्नु मलाई भन्नु दिनुहोस् हुन्छ भन्ने भयो त्यो एकदम मजाले नि है किन नहुने। आधार त्यो ग्रोथ पनि हो एउटा। अर्को कुरा के हो भने अहिले भएको छैन पुँजीगत खर्च, त्यसमा म मान्छु किनभने नम्बर तपाईँले देखिहाल्नुहुन्छ होइन। मालेखाले हरेक दिन निकालिदिन्छ त्यो। मै पनि 1 वर्ष मालेखा नेत्र भएर म हरेक बिहान त्यही हेरेर हुन्छु। हरेक बिहान मेरो कामै त्यही हेरेर हुन्छु। पहिला मेरो बिहानै त्यसबाट सुरु हुन्छ। तर यसको अर्थ के हो भने पुँजीगत खर्च नहुनु पर्ने कुनै अवस्था। तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तो हाम्रो आर्थिक वर्ष 76-77मा इकोनोमी -2.1%ले कन्ट्र्याक्सन भयो राइट। लकडाउन कहिले भएको थियो? चैतको 11 गते। चैत, वैशाख, जेठ, असार 4 महिनामा इकोनोमी चाहिँ तपाईँको 4 महिना बन्द हुँदाखेरि इकोनोमी त्यसरी पुरै कन्ट्र्याक्टेड हुनुपर्ने हो। 8 महिना कि हामी सुतेका थियौँ हो। सुन्नुहोस् है त्यो कारणले एक्ज्याक्टली त्यो कारणले अहिले हामीसँग त 6 महिना अझै बाँकी छ काम गर्ने। फर्केट एबाउट 4 months मेजर होइन। मैले भने त्यो एउटा है। मैले फेरि त्यसलाई चाहिँ त्यो प्र्याक्टिसलाई चाहिँ मैले सदर गराउन खोजेको त होइन। तर तपाईँले हाम्रो जुन नेचर अफ इकोनोमिक ग्रोथ अथवा हाम्रो इकोनोमिक एक्टिभिटिजहरू कुरा हुँदा त मेजर इल्डिङ दिने भने त 4 महिना रहेछ, 4-5 महिना पछिल्लो। नत्र भए माइनसै जान 8 महिना त थियो होला नि त केही न केही त राइट होइन। त्यो मैले भन्नु खोजेको भने हाम्रो मेजर काम हुने समय अझै पनि हामीसँग छ होइन। हामी पुँजीगत खर्च नहुनुपर्ने कुनै कारण देखिँदैन। अहिले नभएको हामी स्वीकार्छौँ। नभएको कारणहरू तपाईँहरूलाई पनि थाहा छ। तर मैले भनेको प्राइभेट सेक्टरको कर्जा ग्रोथ एकदम भएको छ। एकदमै क्रेडिटको माग भइरहेछ होइन। त्यसलाई चाहिँ हामीले कसरी एड्रेस गर्ने भनेर हिजो मात्रै पनि लिक्विडिटी म्यानेज गर्नलाई हामीले 50 अरब पैसा चाहिँ एडिसनल हाम्रै सिस्टमबाट निकालिदिएको छ। राष्ट्र ब्याङ्कले अहिलेसम्म सर्ट टर्म लेन्डिङ समेत हेऱ्यो भने त गएको 4 महिनामा 1760 अरबभन्दा बढी चाहिँ एसएलएफ सहितको गरिसकेको छ। बेला बेला उसले चाहिँ ओपन मार्केटमा पनि पैसाहरू चाहिँ इन्जेक्ट गरिरहेको छ होइन। त्यो कारणले अनि रेमिट्यान्सको तपाईँहरूले भन्नुभयो ठिक छ अहिले घटिरहेछ, पोहोरभन्दा घट्या हो। मैले भनिहालेँ परारकोसँग हेर्नुभयो भने त्यो वर्ष अगाडिसँग हेर्नुभयो भने हामीलाई त्यो नम्बरमा त्यस्तो ऊ छैन कि। तर त्यो फेरि के हो भने अहिले 7 महिना भनेको मैले भने नि शून्य भयो भने हो, शून्य हुन्छ। अनि अहिले बाहिर जाने मान्छे पोहोर चाहिँ वर्षभरिमा 7-8 हजार पनि गएको थिएन। अहिले 4 महिनामा 1.5 लाख जति मान्छे बाहिर गइरहेछ होइन। उनीहरूले त केही महिनादेखि त गर्छ होला नि त, त्यो पठाउनु पनि छ होला। अनि हामीले फेरि जस्तो अलि एयरपोर्टहरूमा टाइट पनि गरिरहेछौँ। अहिले एक दिनमा 21 किलो सुन चाहिँ तपाईँको भनौँ झिटिगुन्टाबाट ट्याक्स दुरुपयोग गरेर आइरहेको पनि देखियो होइन। अहिले एकदमै टाइट भइरहेछ। त्यसबाट त्यसको चाहिँ रिजल्ट चाहिँ यता हाम्रो अलिकति रिजर्भमा केही बढ्न पनि थालिरहेछ फेरि होइन। त्यसले गर्दाखेरि मैले के देख्छु भने हो यो 3-4 महिना हामीलाई चाहिँ प्रेसर पर्या हो। यो पुससम्म पनि हामी प्रेसरमा हुन्छौँ जहाँसम्म हाम्रो आकलन छ नि। किनभने पुस फेरि राजस्व सङ्कलनको महिना पनि हो, प्राइभेट सेक्टर मनी सरकारमा आउँछ, त्यसमा पनि हामी अलर्ट नै छौँ होइन। तर आशावादी हुने ठाउँ चाहिँ थुप्रै छ कि आशावादी। किन अर्को तपाईँको प्री कोभिडको 98% चाहिँ इन्टरप्राइज इन्डस्ट्रिजहरू रिज्युम भएको छ। 98% तपाईँले उद्योग मन्त्रालयमा हेर्नुभयो भने यसपालि एसएमइजहरू 35,000 यो गएको 15-16 महिनामा
35,000 प्लस चाहिँ दर्ता भएको छ है, नयाँ है, आधै चल्यो भने पनि। जब कि त्योभन्दा पहिला त्यो अवधिमा लगभग 4-5 हजार हुन्थ्यो। एफडिआई अहिले जेसुकै होस् तपाईँको बढेको छ, अहिलेको 4 महिना हेर्नुहोस् न, एफडिआई बढिरहेको छ भने अनि किन हुँदैन त? अहिले समस्यामा छ, अहिले चाहिँ हामी अहिले प्रेसरमा छौँ, त्यो हो। तर मैले के देख्छु भन्दाखेरि त्यो लक्षण हुन्छ नि क्रेडिट ग्रोथको, इन्डस्ट्रीहरूको जुन खालले चाहिँ रिओपन भइरहेछ, जुन खालले कर्जा डिमान्ड भइरहेछ, जुन खालले अब आयातलाई हामीले अहिले त अलिकति लग्जरी आइटमलाई निरुत्साहित गर्ने जुन किसिमको हामीले पोलिसीहरू गरेका छौँ। हिजो हामीले 50 अरब चाहिँ एडिसनल रिलिज गर्दा पनि त्यो उत्पादनशीलमा मात्रै लगाऊ, इम्पोर्टमा नलगाऊ भनेर स्पष्ट परिवर्तन गरेको छ। हामीले पनि त वाच त गरिरहेछौँ नि। यो सबै हिसाबले गर्दाखेरि हामी त के आशावादी छौँ, 7% ग्रोथ पनि हुन्छ। अहिले अलिकति चाहिँ एकैचोटि वात्त ओपन अप हुँदाखेरि प्रेसर परेर हाम्रो चाहिँ सुधारोत्तर घाटा फैलिएको, एकैचोटि डिमान्ड भयो, त्यही हो मेरो बुझाइ त त्यही छ। र त्यो फेरि अर्को अलिक कस्तो इन्टरनेसनल उसमै पनि त्यो एउटा मैले अस्ति बुलहुइप इफेक्ट भन्छ कि, त्यो भने के हो भन्दाखेरि अब मान्छेले 1.5 वर्षमा कन्ज्युम गर्न पाएन, अहिले पनि फेरि ओमिक्रोन अर्को भेरिएन्ट आइरहेछ, अनि तपाईँले एउटा कम्पिटिसन हुँदो रहेछ कि चिजहरू होर्डिङ गर्ने होइन। त्यो होर्डिङ गर्छ के हुन्छ भने एक्सेसिभ डिमान्ड हुन्छ। एक्सेसिभ डिमान्ड भइसकेपछि के हुन्छ, त्यहाँ सप्लाई चेनमा कन्स्टेन्ट आउँछ। हिजो चाहिँ 5 गाडी गरे हुन्थ्यो, डिमान्ड बढ्छ 10 गाडी गर्नु पऱ्यो, बाटो त त्यही हो, अनि त्यसको ट्रान्सपोर्टेसनको भाउ बढ्छ। हाम्रो त फेरि अब 88% अहिले इम्पोर्ट छ, धेरै त फेरि हाम्रो इम्पोर्ट बेस्ट भइरहेछ भनेपछि त इन्टरनेसनल सर्कमस्टान्सेसले पनि हामीलाई असर गर्छ, तेलको भाउले असर गर्छ, बाहिर चाहिँ सप्लाईको चाहिँ ट्रान्सपोर्टेसनको ढुवानीको भाडाहरू गर्दा त्यसले हामीलाई असर गर्छ। हामी त्यस्तो इन्डिपेन्डेन्ट आइसोलेटेड इकोनोमी त छैन हाम्रो होइन। हामीलाई त एक्सोजनस सकहरूले पनि हामीलाई चाहिँ एक्सटर्नल फ्याक्टर्सले पनि हाम्रो इकोनोमीलाई असर परिरहेछ। त्यो असरमा हामी छौँ। अमेरिकाको कुनै स्टेटहरूमा 6% इन्फ्लेसन भइरहेछ। मानव डलर टर्ममा 6% भने कम हो, इतिहासमा कहिले पनि थिएन होला। हामी नेपालको कुरा, हामी त अहिले 5.2मा छौँ होइन, 6.5मा बस्ने भनेको छ। एभरेज वर्षको हेर्दा होला केही बढ्छ, केही समय बढ्छ, किनभने मनी सप्लाई पनि बढिरहेछ होइन। त्यो त यस्तो हो। अब यो राष्ट्र ब्याङ्कले चाहिँ मोनिटरी पोलिसीबाट गर्ने भनेको चाहिँ मनी सप्लाईको कुराले, अनि इन्ट्रेस्ट रेटको म्यानेजमेन्टको कुराले गर्ने हो। फिस्कल म्यानेजमेन्टको पार्टले पनि तपाईँको बजारमा वित्तीय के अरे एभाइलेबिलिटी बढाउनु त सकिन्छ नि, नत्र त खर्च बढ किन भन्नु पर्यो होइन। त्यही पार्टले पनि हेरौँ न, हामीले किन सरकार खर्च भएन भन्छौँ, सरकारको कोषमा यत्रो पैसा चाहिँ रिजर्भ भयो भन्छ, अनि त्यही पठाउँदाखेरि फेरि त्यो भएन भन्न थाल्यो भने त देयर इज नो आन्सर राइट। नत्र भने हामीले के गरेको भन्दा हिजो आखिर 50% दिएकै थियो होइन, अहिले त्यो पैसा आइडल छ, त्यो पनि फेरि असार मसान्तसम्मलाई मात्रै हो। यो अहिलेको इमिडिएट चाहिँ इफेक्टलाई एड्रेस गर्नलाई मात्रै हो। र त्यसमा फेरि क्लियरली के भनेको छैन, यो आयात र व्यापारमा होइन, उत्पादनशील क्षेत्रमा चाहिँ प्रवाह गर्नको लागि भनेर छोडेको छ। त्यसैले गर्दा त्यहाँनिर तपाईँले भने जस्तो त्यस्तो मिसम्याच चाहिँ छैन, एकदमै नर्मल प्रोसेस हो कि जसरी वर्ल्ड ब्याङ्कको लोन लिन्छौँ, एडिबीको लिन्छौँ, दिस इज समथिङ लाइक द्याट। तर प्रोभाइडेड के हो भने यो अहिले जुन एक्सटेन्डेड क्रेडिट फेसिलिटी लिएको छ नि, त्योभन्दा पहिले हामीले ऱ्यापिड क्रेडिट फेसिलिटी लिनुपर्छ। पोर्ट साल लिइसकेका थियो, त्यसपछि अहिले हामी क्वालिफाई भएको छौँ। अहिले हामी क्वालिफाई भएको इकोनोमी रिभाइभ गर्नलाई हामीलाई पैसा पनि चाहिएको हिसाबले लिएको, त्यो बिओपी सपोर्ट गर्ने भनेर त्यो क्याटेगोरीमा यो पर्ने होइन कि। सबभन्दा बुझाइ त्यहाँ बिओपी सपोर्ट गर्ने क्याटेगोरीमा हाम्रो बिओपी कम भएको कारणले त्यो भएको चाहिँ होइन, त्यो लिएको चाहिँ होइन है। अहिले नै हाम्रो दिस इज अलरेडी बजेटेड एमाउन्ट हो, यो पोहोर सालको बजेट बनाउँदै राखिसकेको रहेछ। एक्ज्याक्टली, तपाईँले एकदम सही कुरा गर्नुभयो, किनभने पुँजी त खर्च भएको छैन नि त राइट। त्यहीबाट हेर्नु न, पेमेन्ट्सहरू भएको छैन, त्यो भनेको त बिल बिजकको एगेन्स्टमा आउने चिज हो नि त भिएटी भनेको त होइन, इन्टरनल भिएटी भनेको त बिल बिजकमा आउने चिज हो। त्यसले गर्दाखेरि पनि अलिकति कमी देखिरहेछ। तर जब अब अनि अर्को चाहिँ जति चाहिँ इम्पोर्ट भएको चिजहरू छ आइरहेको छ, तर ट्रान्जिटमा छ नि, कति बाटोमा छ, कति गोदाममा छ। अहिले इम्पोर्ट गरेको चिजहरू त तपाईँको 2-3 महिना त प्रोसेसमा जान्छ, ट्रान्जिटमा पनि त जान्छ नि, आएर त्यो पुरा कन्ज्युम हुनलाई त। त्यो कारणले गर्दा पनि बाटोमै अल्झिरहेछ कि, त्यो बाटोमै स्टक भएको कारणले गर्दा पनि भिएटीको चाहिँ तपाईँले भने जस्तै असुली चाहिँ हामीले एट पर द टार्गेट गर्न नसक्यो, तर बाई द इयर एन्ड हामी गर्न सक्छौँ। होइन, अब मलाई नहुने पार्ने कारण बताइदिनु न, किनभने मैले तपाईँलाई किन भनिरहेको छु भने अब सबैले हामीले
नम्बर हेरेर कुरा गर्ने हो। मैले तपाईँलाई त्यो हावामा गफ दिएँ, नम्बर हेर्दाखेरि 70% चाहिँ जिडिपी अकुपाई गर्ने क्षेत्र बुम भइरहेछ, राइट। सरकारले गर्ने 30%मा पनि सरकारको रेगुलर टाइपको मैले रेगुलर हुँदा त्यसले इन्फ्लेसनमा अलिकति असर त गर्छ, तर रिकरेन्ट एक्सपेन्डिचर भनेको मान्छेको तलब, वृद्ध भत्ता, पेन्सन, अरू पैसा पाउने भनेको इन्कम बढ्ने पनि हो नि, त्यो पनि एक खालले इन्फ्लेसनमा चाहिँ त्यसले असर गर्छ है। फेरि मैले त्यो गर्दैन भन्दिनँ, मान्छेको हातमा पैसा त त्यसले पनि त सप्लाई त गरिरहेछ। अब ठ्याक्कै समस्या अहिले हामीले केमा देखाएको छौँ भने 439 अरबको पुँजीगत खर्च छ। भयभरको समस्या जति त्यो 70-30, त्यो 30% भित्र पनि हाम्रो फेरि पुँजीगत कति 20% हो। 30% भित्रको 20%मा लाएर हामी एकदम निराश भइरहेछौँ कि कुरा बुझ्नु भएन। 70% इज डुइङ एक्सलेन्ट होइन, खर्च डिमान्ड एक्सपान्सन गरिरहेछ, व्यवसायहरू ओपन भइरहेछ, त्यसको एउटा पार्ट भयो। अनि त्यो 30 को अर्को 80% जस्तो सङ्घ संस्थामा जाने, हाम्रो एनइएमा जाने, क्यानमा जाने पैसा जुन हुन्छ नि, हामीले लोन दिन्छौँ नि, त्यसको 21% गइरहेछ। त्यो त फेरि पुँजीगत खर्चमा खर्च हुने पैसा हो। त्यो हेर्नु न त्यहाँ वित्तीय व्यवस्थामा खर्च होइन। त्यसैले पुँजीगत खर्च मात्रैलाई चाहिँ आधार मानेर निराश चाहिँ नहुँ भन्छु कि मैले, भएको छैन त्यो मान्छु म। तर यो सुध्रिन्छ, अरू इन्डिकेटर्सहरू चाहिँ एउटा पोजिटिभ सिग्नल दिएको कारणले गर्दा हामी 7% ग्रोथ चाहिँ अझै गर्न सक्छौँ। अब त बजेट चाहिँ असोजमा पास गरिदिने, दसैँ नै असोजमा राखिदिने। अब हामीले त पहिला साउन भदौमा भइसक्यो, पाइरहेछ नि त अहिले, भइसक्यो, पाइरहेछन्। अहिले यस्तो भयो कि अब यो त कुरा के भयो भन्दाखेरि, यो त्यति बेलासम्म जति बेला हामीले बजेटमा प्रोभिजन साउन्डमा गर्दाखेरि चाहिँ त्यो रिलेभेन्ट थियो, अझै पहिला गर्न सके अझै रिलेभेन्ट हुन्थ्यो होइन। संसारभरिको हरेक देशहरूले गरिरहेको छ, हामी पनि यहाँ चप्पल हातमा लिएर मान्छेहरू काम नपाएर छुटेर थानकोटमा लाइन लगाएर गएको पनि देख्यौँ होइन। हामीले के गरौँ, फर्मल सेक्टरलाई चाहिँ तपाईँले रिफाइनेन्सिङ दिनुभयो, ब्याज सब्सिडी दिनुभयो, अरू विभिन्न खालको सुविधाहरू दिनुभयो। बिचरा इन्फर्मल सेक्टरमा काम गर्ने होइन, एकदमै चाहिँ ह्यान्ड टु माउथ नभएको त हामीले केही दिन सकेनौँ। त्यो मान्छेहरूलाई केही न केही सरकारले एउटा रेस्पोन्सिबिलिटी लिएर तिम्रो सरकार तिम्रो लागि पनि अथवा तिम्रो पछाडि पनि छ है भन्ने एउटा मेसेजको लागि पनि त्यो गरे हो होइन। अब तपाईँले भने जस्तो टाइम हामीले चाहिँ के गरेका थियौँ, बिचरा पोहोर सालको दसैँ मनाउनु पाएन, यसपालि कम्तीमा दसैँ मनाउँदा एउटा गरिबको हातमा 10,000 पढ्यो भने त उसको त फ्यान्टास्टिक दसैँ मन्छ नि त। त्यो हो, अब बजेटै ढिलो पास हुन्छ त के गरौँ कि। दुईवटा कुरा छ, अब अहिले तपाईँलाई म बताइदिन्छु। घाटा अब देशमा स्वदेशी उद्योगहरू प्रवर्धन हुने कुरा, अब कसरी घाटा हुने भन्ने अनुसार एउटा त्यो कुरा है। अर्को कुरा, त्यो पोलिसी लिइसकेपछि लगभग तपाईँको यहाँ मसँग ऊ पनि छ, लगभग 150 मेगावाट बिजुली चाहिँ यस्ता खालका उद्योगहरूले, फलाम उद्योगहरूले लिइसकेको छ विद्युत प्राधिकरणसँग। त्यो नगरे अब त्यो त हुन्थेन। हामी इन्डियाले बिजुली किन्दैन भनिरहेछौँ। अब हामीमा बिजुली त उत्पादन त बढिरहेछ, त्यो खपत चाहिँ बढाउनै यसले धेरै ठुलो कन्ट्रिब्युटरी काम गरेछ होइन। मैले भने अहिले नै 150 मेगावाट एडिसनल त्यही उद्योगहरू, म नामै दिन सक्छु, म यहीँ छ मसँग, राइट होइन। त्यो उनीहरूले चाहिँ जोडिसके होइन, जोडिसक्यो भने चाहिँ त्यो पोलिसी त के रहेछ त, त्यसले त व्यापार घाटा किन। हिजो तपाईँको त्यस्तै खालको उद्योग भयो भने त्यो तपाईँ डिजेलबाट चलाउनुहुन्थ्यो एकछिनलाई, अथवा त्यो इम्पोर्ट गर्नुहुन्थ्यो, यहाँ इन्टरप्राइजै हुन्थेन होइन। भनेपछि अहिले त कम्तीमा 150 मेगावाट बिजुली त तत्कालै यहीँभित्र कन्ज्युम हुने वातावरण केले बन्यो, त्यही पोलिसीले बन्यो होइन। र अर्को जहाँसम्म रह्यो तपाईँको रेभेन्यू लसको कुराहरू आइरहेछ, इन टोटलमा चाहिँ हामीलाई रेभेन्यू लस परेको पनि छैन। त्यो बाहिर जसरी आइरहेको छ नि, मैले त्यो डेटा हेर्दाखेरि पनि त्यो इन टोटालिटीमा चाहिँ रेभेन्यू लस पनि छैन। र स्वदेशी अब यहाँ चाहिँ फलाम उद्योगहरू लगाउने, नयाँ चाहिँ प्लान्टहरू लगाउने प्रक्रिया पनि बढिरहेछ, इलेक्ट्रिसिटीको एडिसनल डिमान्ड पनि भइरहेछ। त एउटा चाहिँ के हो भन्दाखेरि, यो पोलिसी अलि धेरै डिस्कसन हुन नपाउँदाखेरि होइन, त्यो केही क्वेसनहरू आएको छ।
हो त्यसमा आएको चाहिँ के भने त्यो हामीले बजेट ल्याउँदाखेरि धेरै डिस्कसन गर्ने समय भएन। अब यो उनीहरूसँग लगेर डिस्कसन गर्न पाए भए अझै चाहिँ बृहत चाहिँ एक्सेप्टेड हुन्थ्यो होला। देशको लागि त हितमै छ, के उहाँहरूलाई पनि अहित हुँदैन, प्रकारान्तमा त्यो अहित हुँदैन। इमिडिएटली हेर्दाखेरि चाहिँ अब हामीले ल्याउने चिजको भन्सार बढ्यो भन्ने न हो, उहाँको अहित होइन, अरू त होइन। फेरि यहाँ उत्पादन हुनेको भन्सार घट्यो, इम्पोर्ट गर्नेको भन्सार बढ्यो। अब सामान्य इकोनोमिकमा हेर्दाखेरि त त्यो त ठिकै त होला होइन र? होइन, यो त अब रेस्पोन्स कस्तो आउँछ त्यही अनुसार हुन्छ। अब अहिले नै त्यस्तो क्यालकुलेसन त गरेको छैन राष्ट्र। हामीले सकेसम्म चाहिँ अब हाम्रो चाहिँ ओपन मार्केट छ, लिबरल इकोनोमिक पोलिसी हो, हामी WTO को मेम्बर पनि छौँ होइन। त्यसैले हामीले त्यो अन्तर्राष्ट्रिय व्यापारलाई एकदमै नेगेटिभ एक्टिभिटी गर्ने हिसाबले गर्ने हाम्रो त्यस्तो कुनै सोच केही पनि होइन। किनभने बजार भनेको माग र आपूर्तिको नियमअनुसार चल्नुपर्छ भन्ने कुरो हामी एकदमै क्लियर छौँ। तर सर्ट टर्म मेजर्सको रूपमा अलिकति डिसिप्लिन बनाउनु पऱ्यो। देशको अवस्था है, इकोनोमीको अवस्था, फरेक्स रिजर्भको अवस्था पनि हेर्नुपर्छ भन्ने हिसाबले यो मेजर गरे हो। यो मेजर अहिले नै फेरि त्यसलाई एक्सपान्सन गरेर जाने भन्ने चाहिँ हाम्रो उसमा छैन। हामीलाई के छ भने हामीले लिएको यो मेजर्सले गर्दाखेरि 1-2 महिनामा हाम्रो सिचुएसन फेरि सुधार भइहाल्छ। त्यो भएपछि हामीले थप यस्तो मेजरहरू लिनै पर्दैन भन्ने नै छ हाम्रो। त्यही हो, त्यो मैले भने तपाईँलाई सुरुमै भनेको थिएँ। अब दिनुभएको छ पुनर्कर्ता सुविधा, दिनुभएको छ ब्याज सब्सिडी होइन, दिनुभएको छ व्यवसाय निरन्तरता कर्जा, अनि त्यसपछि इकोनोमी ओपन भएर नयाँ चाहिँ इन्टरप्राइजहरू इन्डस्ट्रीहरू आइरहेछ, नयाँ के अरे तपाईँको पैसाको डिमान्ड भइरहेछ है, नयाँ क्रेडिटको डिमान्ड भइरहेछ। पुरानोलाई एकदम सब्सिडाइज गर्नुभएको छ, त्यो पनि समातिरहेछ प्राइभेट सेक्टरले, अनि नयाँ पनि डिमान्ड गरेछ भने चाहिँ दोहोरो प्रेसर भयो नि त। त्यही भएर न तरलताको एकदम हामीलाई चाहिँ स्ट्रेस पऱ्यो हो। यो होइन, अब यस्तो छ अहिले त अलिअलि त्यो पोलिसी डेभिएसन त छैन होइन। मैले भनेको मर्जरलाई प्रोत्साहनै गर्ने हो। मैले भनेको हाम्रो जुन एउटा होइन, अब यस्तो छ, अब कहिले आउनुपर्ने हो, राइट टाइम कहिले हो त्यो त अब फेरि मैले अहिले भन्न सक्दिनँ। तर हाम्रो पोलिसी चाहिँ ब्याङ्कहरू मर्जर हुन्छन् भने तिनलाई इन्करेज गर्ने पोलिसी हो। हामीले त्यसलाई डिस्करेज गरेका छैन। यस्तो छ होइन, यो अहिले तपाईँले अब त्यो प्रतिस्थापनमै सबै आउनु पर्थ्यो भन्नुहुन्छ भने त त्यो कसरी हामीले कुन हिसाबमा होइन ल्याम तपाईँलाई थाहा छँदैछ। अर्को बजेट पनि आउँछ नि होइन। अब मैले यसरी अहिले सङ्ख्यै भने छैन, तर हामीलाई त्यत्रो 27-28वटा कमर्सियल ब्याङ्क चाहिँ चाहिँदैन मलाई अहिले होइन। अब मैले अहिले त्यत्तिकै तपाईँलाई म्याथमेटिक्स नगरिकन भने, तर सकेसम्म कम सङ्ख्यामा तर साइज ठुलो भयो भने उनीहरूलाई इन्टरनेसनल मार्केटले पनि पत्याउँछ कि, अनि इट्स टु बिग टु फेल पनि हुन्छ हुन दिने मैले भनेको। त्यही भएर सकेसम्म कम सङ्ख्यामा गर्ने। अब मैले तपाईँलाई ठ्याक्कै अहिले चाहिँ X नम्बर Y नम्बर त भन्न सक्दिनँ होइन, तर हामीले गर्दै होला नि, त्यो त गभर्नर साहबलाई सोध्नु नि यार, सबै मलाई कि तर मैले तपाईँलाई हाम्रो बुझाइ त भने नि, कहाँ डिस्करेज गरेको छ, कहाँ डिस्करेज होइन। त्यो 8-12 गरे भने त झन् सानालाई प्रोटेक्ट गरे भएन र होइन। त्यो कसरी हुन्छ तपाईँ, मैले डाटा 3 वर्ष अगाडि 1126 कति थियो, 2 वर्ष अगाडि 1350 जति थियो, यसपालिको असार एन्डमा 2800, साउनको फर्स्ट विकमा 3200 जति थियो राइट। 3 वर्ष अगाडि 1126-30 भएको चिज अहिले पनि 2300-2400-2500 कति छ होइन। इज इट ब्याड नम्बर होइन? मैले भनेको होइन, उहाँलाई यस्तो हो कि यो समस्या कस्तो हो नि, त्यो सर होइन त्यो यसमा होइन होइन त्यस्तो होइन। त्यो कस्तो हुन्छ भन्दाखेरि हामीलाई कस्तो हुन्छ भने अब मैले लगानी गरेको चिज कहिले पनि नघटोस् भन्ने पनि हुन्छ, मलाई पनि हुन्छ होइन। तर सेयर बजार भनेकै मैले डिक्टेट गर्ने बजार होइन कि, उसको आफ्नै सप्लाई डिमान्ड, उसको आफ्नै इकोसिस्टम हुन्छ नि त, त्यो इकोसिस्टम अनुसार चल्ने चिज हो। त्यसैले त्यहाँ भनेको चाहिँ धैर्यता गर्ने चिज हो कि। गभर्मेन्ट पोलिसीले कहाँ डिस्करेज गरेको छ र? छैन, गभर्मेन्ट पोलिसी डिस्करेज गरेकै छैन। त्यो 4-12कोले भने तपाईँको 12को फेरि 70% पाउँछ, फेरि 7% पाउँछ, त्यस्तो अब कुनै ठुला लगानीकर्तालाई केही सीमित व्यक्तिलाई त पर्यो होला होइन, नत्र आम 40 लाख मान्छेलाई त त्यसले त 12 करोड पाउने अथवा 4 करोड इन्डिभिजुअल पाउने भने त्यो सानो पैसा त होइन नि त। जस्तो अहिले तपाईँले जुन किसिमको कुरा गर्नुभएको छ सर्वसाधारण त त्यो क्याटेगोरी हुनु पर्दैन होला।